राष्ट्रिय क्रिकेट टीम का कप्तान संदीप लामिछानेलाई नाबालिका जबरजस्तीकरणको आरोप लागेको छ। काठमाडौँको एक कलेजमा अध्ययनरत किशोरीले मंगलबार साँझ काठमाडौँ प्रहरीमा जाहेरी दिएकी हुन्। उनको उमेर 18 वर्षभन्दा कम रहेको प्रहरी स्रोत बताउँछ। बलात्कार भएको भनिएको स्थानमा क्लोज सर्किट सीसीटीभी फुटेज पनि प्रहरीले संकलन गरिसकेको छ। होटेलका कर्मचारीहरूसँग पनि सोधपुछ थालेको छ। लामिछानेमाथि लागेको अभियोग पुष्टि भए बलात्कार गरेको अभियोगमा मात्रै 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। मुलुकी अपराध संहिताको दफा 219 जबरजस्तीकरण गर्न नहुने कसुरको उपदफा 3 घमा पीडित 16 वर्षदेखि माथि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। उपतफा 2 18 वर्षभन्दा कम उमेरका कुनै बालिकासँग सहमतिमा सम्बन्ध राखे पनि करणी भएको मानिने भनिएको छ। कप्तान सन्दीप लामिछाने 5 भदौमा नेपाली राष्ट्रिय क्रिकेट टिमसँग नभएको कुरा बाहिर आइसकेको छ। मङ्गलबार साँझ प्रहरी वृद्ध गौशालामा सन्दीप विरुद्ध बलात्कारको उजुरीमा पीडितले भदौ 5 गते पिङ्गला स्थानको काठमाडौँ होटेल इनमा राखेर बलात्कार गरेको बयान दिएकी छिन्। प्रहरीले भनेको छ, काठमाडौँमा ल्याई रातको अन्दाजी 11:55 काठमाडौँ 9 स्थित एक होटेलको कोठा नम्बर 305 6 गते बिहान 12:25 पटक पटक जबरजस्तीकरण गरेको लगायत उल्लेख गरी 21 भदौमा प्रहरी वृद्ध गौशालामा जाहेरी दरखास्त परेको छ। भदौ 6 गते नेपाली राष्ट्रिय क्रिकेट टिम 5 खेलको T20 क्रिकेट सिरिज र एक दिवसीय अभ्यास खेल खेल्न जाँदै थियो। यही सिरिजका लागि भनेर क्यानले टिमलाई बन्द प्रशिक्षणमा राखेको थियो। सबै खेलाडीले भदौ 4 गतेसम्म अभ्यास गरेका थिए, तर नेपाल क्रिकेट सङ्घ क्यानले एक दिन अघि नै भदौ 5 गते उपत्यकामा घर भएका खेलाडीलाई तयारीका लागि क्लोज क्याम्पबाट घर पठाएको थियो। अनुसन्धानका लागि विभिन्न विधि र प्रविधि प्रयोग गरेर जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृद्ध गौशालाबाट संयुक्त टोली खटिएको विज्ञप्तिमा भनिएको छ। सन्दीप घटनाको भोलिपल्ट नेपाली क्रिकेट टोलीको नेतृत्व गर्दै केन्या गएका थिए। आफूले स्न्यापच्याट मार्फत प्रशंसकको रूपमा लामिछानेसँग कुराकानी गर्ने गरेको र त्यसकै आधारमा भेट्न बोलाएर भदौ 5 नगरकोट घुमाएको पीडित नाबालिगको भनाइ छ। नगरकोटबाट फर्किएपछि तिलगङ्गा क्षेत्रको एक होटेलमा लगेर आफूलाई लामिछानेले जबरजस्तीकरण गरेको जाहेरीमा उल्लेख छ। यो घटनापछि नेपाल क्रिकेट सङ्घ क्यान औपचारिक छलफलमा जुटेको छ। बलात्कार जस्तो गम्भीर मुद्दा परेकाले उनलाई टिममा राख्ने नराख्ने वा निलम्बन गर्ने विषयमा क्यानमा छलफल चलिरहेको छ। उपत्यका बाहिर रहेका क्यान अध्यक्ष चतुर बहादुर चन्द फर्किएपछि उपलब्ध पदाधिकारी तथा बोर्ड सदस्यहरूको बैठक बसेर निर्णय गर्ने क्यानको तयारी छ।